श्रीमानको लामो आयु अथवा राम्रो श्रीमान पाउनुको लागि भन्ने कुरामा त डेफिनेटली म पनि विश्वास गर्दिनँ होइन ल त्यसमा जसलाई आस्था छ त्यसमा फेरि म कसैलाई ठेस पुर्याउन पनि चाहन्न भोको बसेर राम्रो चिज राम्रो श्रीमान पाइन्छ भन्नेमा विश्वास नराखेकै भएर राम्रो श्रीमान पाछु त्यही भएर अब किन राख्ने व्रत त म त बस्छु किनभने मलाई चाहिँ कस्तो लाग्छ भने म 10-12 वर्षदेखि नै व्रत बसिरहेको छु तिज गर्ने मलाई चाहिँ तिज एक दिन चाहिँ त्यो मेरो रेगुलर रुटिन अफ इयर जुनमा चाहिँ यो एक दिन चाहिँ म व्रत बस्छु खालको के तिज भएकै कारणले भन्दा पनि यो एक दिन बस्दाखेरि चाहिँ वर्षमा एक दिन निराहार बस्दाखेरि मनलाई पनि खुसी मिल्ने सन्तुष्टि मिल्ने पेटलाई पनि आनन्द मिल्ने होइन डाइजेस्टिभ सिस्टम पनि ठिक हुने यो त पौराणिक हिसाबले सांस्कृतिक हिसाबले र सँगसँगै साइन्टिफिक हिसाबले पनि यसले चाहिँ तपाईँलाई फाइदा पुऱ्याउँछ भने किन नगर्ने भनेर गर्छु म चाहिँ यसपालिको तिज अलिकति नौलुके हिसाबमा पनि विवाह पश्चातको तिज भयो तर त्यति हुँदा हुँदै पनि फेरि रेगुलर तिज जस्तै फिल्मको प्रमोसनमा पहिला पनि कतिवटा चलचित्रको प्रमोसनको टाइमै पर्थ्यो कहिले काहीँ सुटिङमा पर्थ्यो सो अहिले चाहिँ झिङ्गे दाउको पिक प्रमोसन टाइममै बित्नेछ ओके अनि आचार्यको चाहिँ कस्तो हुन्छ अब अपार्ट फ्रम प्रमोसन मेरो चाहिँ म व्रत राख्न अलिक सक्दिनँ किनकि ग्यास्ट्राइटिस छ मलाई र जति पनि ग्यास्ट्राइटिस हुनुभएको महिला दिदीबहिनीहरूलाई भन्न चाहन्छु व्रत राख्दैमा चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ मान्यता राख्ने मान्छे होइन म त्यही भएर मजाले खानुहोस् अनि राख्नेले राख्नुहोस् भन्न चाहन्छु म चाहिँ नराख्ने भएको भएर नाचगान गरेर बिताउँछु ओके व्रत बस्नुहुन्न त्यसो भए तपाईँ हजुर अब भोको बसेर राम्रो चिज राम्रो श्रीमान पाइन्छ भन्नेमा विश्वास नराखेकै भएर राम्रो श्रीमान पाछु त्यही भएर अब किन राख्ने भएन अनि के के चाहिँ भर्खरै तपाईँ त विवाह बन्धनमा बाँधिनु भएको छ के छ व्रत त म त बस्छु किनभने मलाई चाहिँ कस्तो लाग्छ भने म 10-12 वर्षदेखि नै व्रत बसिरहेको छु तिज गर्ने मलाई चाहिँ तिज एक दिन चाहिँ त्यो मेरो रेगुलर रुटिन अफ इयर जुनमा चाहिँ यो एक दिन चाहिँ म व्रत बस्छु खालको के तिज भएकै कारणले भन्दा पनि यो एक दिन बस्दाखेरि चाहिँ वर्षमा एक दिन निराहार बस्दाखेरि मनलाई पनि खुसी मिल्ने सन्तुष्टि मिल्ने पेटलाई पनि आनन्द मिल्ने होइन डाइजेस्टिभ सिस्टम पनि ठिक हुने यो त पौराणिक हिसाबले सांस्कृतिक हिसाबले र सँगसँगै साइन्टिफिक हिसाबले पनि यसले चाहिँ तपाईँलाई फाइदा पुऱ्याउँछ भने किन नगर्ने भनेर गर्छु म चाहिँ यो होइन कि आफूलाई एकदमै पानी पनि नखाइकन बसेर गाह्रो बनाइ श्रीमानको लामो आयु अथवा राम्रो श्रीमान पाउनुको लागि भन्ने कुरामा त डेफिनेटली म पनि विश्वास गर्दिनँ होइन ल त्यसमा जसलाई आस्था छ त्यसमा फेरि म कसैलाई ठेस पुऱ्याउन पनि चाहन्न तर आफ्नो जिउले म निराहार बस्दिनँ म फलफुल खान्छु म पानी मजाले पिउँछु किनभने खासमा हाम्रो साइन्टिफिकली हेर्ने भने यो 15-15 दिनमा एकादशी राखिन्छ नि चोखो खाने या हुन्छ नि इच्छा खाने भन्ने त्यो पनि साइन्टिफिकली चाहिँ आफ्नो शरीरलाई क्लिन्स गर्ने डिटक्स गर्ने टाइम हो क्या तर हामीलाई चाहिँ घर परिवारमा त्यसरी नसिकाएर एकदमै आस्थाको भावमा सिकाए भएर अलिकति रिभेल गरेर चाहिँ त्यो भोको बसेर यस्तो कहाँ हुन्छ त्यस्तो कहाँ हुन्छ भन्ने हो र मैले चाहिँ 5 वर्ष के अरे यो विवाहपछि चाहिँ मैले इभन पञ्चमी पूजा पनि गर्न छोड्दैछु होइन यस्तै चिजहरूले किनकि बुझाउनेको गल्ती या बुझ्नेको गल्ती भएर चाहिँ मैले त्यो पनि पूजा गर्न छोड्दैछु त्यो प्रेसर होइन बस्नुपर्छ होइन मेरो घर चाहिँ एकदम मेरो सासू त एक त उहाँहरू नेवार हुनुभयो उहाँहरूलाई तिज मनाउने हुन त्यो एउटा अब कुरा भयो तर म आफू चाहिँ कल्चरली यता मनाउने भएको भएर पनि मेरो बुवा मम्मीलाई चाहिँ मैले कन्भिन्स गरेँ सो लजिकली यो चिज मलाई मन परेन यो कुराहरूको जस्तो मनाउने फेरि मनाउने पनि डिफ्रेन्ट खालको बुझाइले मनाउने अन्त मेरो बुझाइले मैले त्यो बुझिनँ सो त्यो भएको भएर म मनाउँदिनँ भन्दा मेरो मम्मीले चाहिँ अब फेरि जहिले पनि लिबरल वेमा के भन्नुहुन्छ तिमीलाई जहिले खुसी प्राप्त गर्छ गर्ने त्यही नै हो मानिसले भनेर भन्नुहुन्छ त्यही भएर दे आर ह्याप्पी आइ एम ह्याप्पी ओके हजुर बस्नुहुन्छ आचलजी बस्नुहुन्छ तपाईँ पञ्चमी पूजा नै गर्नुहुन्छ पूजा गर्छु तर व्रत बस्नु ओके मैले सिकाउँ म तपाईँलाई मैले बुझेको कुरा चाहिँ भन्छु है अहिले पछि अहिले भन्नु होइन समयले हामी अन्त्यमा छौँ अब तिज भन्ने बित्तिकै रातो पहिरन गरगहनामा सजिनुको लागि कति कुरो तपाईँहरूलाई मन लाग्छ देखिन मन लाग्छ श्रृङ्गारको कुरामा अलिकति कुराकानी गरौँ है श्रृङ्गार चाहिँ अब आफ्टर म्यारिज चाहिँ अलिकति अझै बेसी ध्यान दिन पर्छ किनभने धेरै कुराहरू लाउनुपर्छ होइन अब पहिला ट्रेडिसनल अटायर लाउँदाखेरि एउटा टिका र चुरामा सीमित हुन्थ्यो भन्ने दुइटा चुरामा सीमित हुन्थ्यो भने अहिले चाहिँ अलिकति सिउँदोमा सिन्दुर भए झनै राम्रो गलामा पोते भए झनै राम्रो भन्ने चिजहरूले चाहिँ तिजको विशेष गरी तिजको दिनमा चाहिँ सजिन्छ होला होइन के के चाहिँ के हो प्रश्न यही नै हो तपाईँलाई मन लाग्छ भन्ने रातो पहिरन गरगहनामा सिउँदोमा सिन्दुरमा श्रृङ्गारमा चाहिँ कतिको
त्यस्तो धेरै शृङ्गारमा बिलिभ गर्दिनँ, त्यति सजिन मनपर्ने होइन, किनभने हामी कामले नै त्यति सजिन्छौँ कि, काम हाम्रो काम पार्ट अफ वर्क हो, शृङ्गारिनु सजिनु. अनि जब म शृङ्गारिन्छु मलाई लाग्छ म काम गर्दैछु, बिकज मेरो डेली वर्कको रुटिन हो त्यो. सो म चाहिँ जब रेस्ट गर्छु, जब मलाई रिल्याक्स फिल गर्नु मन छ, तब चाहिँ म शृङ्गार विहीन हुन, विदाउट मेकअप बस्न चाहिँ मेरो लागि भ्याकेसन रेस्ट जस्तो फिल गर्छु. सो तिजको दिन पनि सम्भवतः अलिअलि त हुन्छ होला सबैलाई देखेर, तर दुवैजनालाई तिजको धेरै धेरै शुभकामना छ.